नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँग हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला विभिन्न जानकारीहरूको लागि, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा चाहिँ मैले के चर्चा गर्न चाहन्छु भन्दाखेरि, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टिमको खेल तालिका कहिले कहिले रहेको छ। ग्लोबल टी20 लिग क्यानाडामा दुवैजनाको खेल तालिका कहिले रहेको छ, नेपाली समयअनुसार उपयुक्त समयमा ग्लोबल टी20 लिगमा खेलहरू होलान्, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल र सन्दीप लामिछाने आबद्ध टिमहरूको नेपाली समय अनुसार उपयुक्त समयमा होला, यस बारेमा पनि जानकारी रहनेछ। धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ, कहिलेदेखि ग्लोबल टी20 लिग सुरु हुँदैछ र दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने लगायतका खेलाडीहरू आबद्ध भएका छन् ग्लोबल टी20 क्यानाडामा, र यो कहिलेदेखि सुरु हुँदैछ र सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी एउटै टिममा आबद्ध छन् र उनीहरू दुवैजनाको टिमको चाहिँ खेल तालिका कहिले कहिले रहेको छ, यसबारेमा जानकारी गराइदिनु होला भनेर धेरैजनाले म्यासेज पनि गर्नुभएको छ। यसबारेमा मैले तपाईँलाई जानकारी गराउने प्रयास गर्नेछु। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। ग्लोबल टी20मा सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरीको प्रदर्शन कस्तो रहला, र दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने त एउटै टिममा रहेका छन्, र के उनीहरू दुवैजना प्लेइङ एघारमा पर्न सक्लान्, तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला, र एक लाइक गर्न पनि नबिर्सिनु होला, र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला नेपाली खेलाडीहरूलाई। नेपाली क्रिकेटर द्वै सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी क्यानाडामा आगामी 25 जुलाईबाट सुरु हुने चौथो संस्करणको ग्लोबल टी20 लिगमा भ्यान्कुभर नाइट्समा अनुबन्ध भएका छन्, र यस टोलीले समूह चरणमा 7 खेलहरू खेल्ने बताइएको छ। ग्लोबल टी20 लिगले बिहिबार जारी गरेको खेल तालिकामा भ्यान्कुभर नाइट्सले समूह चरणमा 7 खेलहरू खेल्ने जनाएको हो। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध भ्यान्कुभर नाइट्सको समूह चरणको खेल तालिका नेपाली समयअनुसार पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु कहिले कहिले रहेको छ। पहिलो खेलमा भ्यान्कुभर नाइट्सले 26 जुलाई अर्थात् साउन 11मा टोरेन्टो नेसनलसँग बिहान 2:15 खेल्नेछ। यो चाहिँ नेपाली कप्तान रोहित कुमार पौडेलको टिम पनि रहेको छ ग्लोबल टी20 लिग क्यानाडामा। त्यसमा चाहिँ पहिलो खेलमा नै सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी आबद्ध टिमले चाहिँ रोहित कुमार पौडेल आबद्ध टिमसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै गरी 27 जुलाई अर्थात् साउन 12 गते शनिबार नाइट्सले बङ्गाल टाइगर्ससँग बेलुका 11:15 खेल्नेछ भने, तेस्रो खेलमा नाइट्सले 28 जुलाई अर्थात् साउन 13 आइतबारको दिन मोन्ट्रियल टाइगर्ससँग खेल्नेछ बेलुका 11:15। चौथो खेलमा भने नाइट्सले 1 अगस्त अर्थात् साउन 17मा ब्राम्प्टन वुल्फसँग बिहान 2:15 खेल्नेछ भने, पाँचौं खेलमा नाइट्सले साउन 19मा सरे जुगर्ट्ससँग बिहान 2:15 प्रतिस्पर्धा गर्ने भएको हो। 4 अगस्त अर्थात् साउन 20मा नाइट्सले टोरेन्टो नेसनलसँग बिहान 2:15 खेल्नेछ। समचरणको अन्तिम खेलमा नाइट्सले 5 अगस्त अर्थात् साउन 21मा मोन्ट्रियल टाइगर्स विरुद्ध खेल्नेछ भने, लिग चरणको शीर्ष 4 टोलीले प्लेअफमा स्थान बनाउनेछन्। प्लेअफका खेल 9 र 10 अगस्तमा तथा फाइनल खेल 11 अगस्तमा रहेको छ। लामिछानेले चौथो पटक यस लिग खेल्दै गर्दा दिपेन्द्र सिंह एरीको भने यो दोस्रो सहभागिता रहेको छ भने, लामिछाने यस लिगको सर्वाधिक विकेटकर्ताको सूचीमा शीर्ष स्थानमा पनि रहेका छन्। त्यस्तै गरी नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले पनि पहिलो पटक ग्लोबल टी20 लिग क्यानाडा खेल्न लागेका छन्, र दिपेन्द्र सिंह एरीले पहिलो सहभागितामा नै आफ्नो टिमलाई च्याम्पियन बनाएका थिए भने, अब दोस्रो सहभागितामा उनको टिम च्याम्पियन बन्छ भन्दैन त्यो भने हेर्न बाँकी नै छ। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी एउटै टिममा आबद्ध छन्, दुवैजना के नेपालको प्लेइङ एघारमा पर्न सक्लान् भनेर धेरैजनाले जिज्ञासा पनि गरिराख्नु भएको छ। अब यो त खेल आइसकेपछि, समय आइसकेपछि थाहा हुनेछ दुवैजना प्लेइङ एघारमा पर्न सक्छन् या सक्दैनन् भन्ने कुरा, तर मलाई जहाँसम्म लाग्छ दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने दुवैजना प्लेइङ एघारमा पर्न सक्नेछन्, किनकि यी दुवैजना खेलाडीहरू भन्दा उत्कृष्ट खेलाडीहरू अन्य कुनै खेलाडीहरू मैले देखिरहेको छैन। दिपेन्द्र सिंह एरीको अलराउन्डर प्रदर्शन छ भने, सन्दीप लामिछानेको क्यानाडाको पिचमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता छ, र स्पिनर मुखी पिच भएको कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेले स्थान पाउन सक्छन् भने, दिपेन्द्र सिंह एरीले अलराउन्डर प्रदर्शन गर्छन् र अफ स्पिन बोलिङ पनि उनले गर्ने भएको कारणले गर्दाखेरि पनि टिममा पर्न सक्ने सम्भावना उच्च रहेको छ, र दुवैजनालाई राम्रो गर्न सकुन् बेस्ट अफ लक भन्नुहोला। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने दुवैजना प्लेइङ एघारमा पनि पर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, र उत्कृष्ट प्रदर्शन गर्न सकुन् धेरै धेरै शुभकामना हाम्रो तर्फबाट रहनेछ। दर्शकबिन तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला बेस्ट अफ लक भनेर, र प्लेइङ एघारमा पर्न सफल भएको खण्डमा उत्कृष्ट प्रदर्शनको लागि पनि शुभकामना दिनुहोला भने, तपाईँको धारणा के छ, उनीहरू दुवैजना के प्लेइङ एघारमा पर्न सक्लान्, के टिमले उनीहरू दुवैजनालाई एकैसाथ प्लेइङ एघारमा राख्न सक्ला, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अर्को अपडेटसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।